आदरणीय दर्शकहरु नमस्कार, केटिएम खबर .com को विशेष संवादमा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज मसँग विशेष संवादमा जोडिदै हुनुहुन्छ पूर्वी पहाडी जिल्ला भोजपुर को अरुण गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष नगेन्द्र खत्री। उहाँसँग गाउँको समग्र विकास र उहाँलाई एउटा दर्शकलाई म जानकारी पनि गराउँ। उहाँलाई विप्लव माओवादीका कार्यकर्ताले सांगतिक आक्रमण गरेर केही समय बेडरेस्ट पनि हुनुभयो। त्यो पुष्टि हुन सकेन कसले आक्रमण गर्यो भनेर हल्ला मात्रै सीमित भयो। म आज उहाँसँग जोडिन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम। केमा व्यस्त हुनुहुन्छ तपाईँ त? गाउँको वडाध्यक्ष, गाउँ भनेको भौगोलिक विकटताले त्यो पनि विकट रहेको पूर्वी पहाडी जिल्ला भोजपुर, त्यो पनि अरुण गाउँपालिकाको चाहिँ वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ। डेभलपमेन्ट कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जनतासँग कस्ता योजनाहरू लाँदै हुनुहुन्छ? यो हाम्रो लागि अब नौ कुरा भयो। अहिले लगभग 1.5 वर्ष भयो र हामी पहिलो वर्षको कार्यक्रम सकेर दोस्रो वर्षको कार्यक्रमलाई कार्यान्वयन तहमा अगाडि बढेका छौँ र लगभग पहिलो वर्षको अनुभवले हामीलाई एउटा के पाठ सिकायो भने, एक भोजपुर त्यो माथि पूर्वको कर्णाली भनेर चिनिन्छ अहिले, विकासको दृष्टिकोणले अत्यन्त पछाडि र यो 20 वर्ष चाहिँ जुन जनप्रतिनिधिविहीन भएर कर्मचारीले चलाएको अवस्थामा गाउँमा कुनै पनि एउटा विकास नभएको परिस्थितिमा हामीलाई सुरुका दिनमा अत्यन्त अप्ठ्यारा अवस्थाहरू आए र त्यो अप्ठ्यारा अवस्थाहरू झेल्दा अघि यहाँले भन्नुभयो एउटा साङ्गतिक हमलामा पनि परे र त्यसले पनि मलाई एउटा के लेसन सिकायो भने, म जनतासँग भित्नै पर्ने रहेछ, जनताको म प्रतिनिधि, जनतालाई मैले जुन दिन खुसी पार्न सक्छु त्यो दिन मेरो चाहिँ जितेको चाहिँ सार्थक हुनेछ भन्ने अनुभूति प्राप्त गरेँ। त्यही अनुरूप अरुण गाउँपालिका वडा नम्बर 1 जो त्यसको पूर्वमा सडानन्द नगरपालिका छ, यता अरुण नदी चैनपुर नगरपालिका छ र एउटा अरुण गाउँपालिकाको सबभन्दा दुर्गम ठाउँ जहाँ न यातायातको सुविधा थियो, न खानेपानीको सुविधा, न बत्तीको सुविधा र त्यसलाई चाहिँ सबै कुरा चाहिँ सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने जुन मेरो एउटा ध्येय थियो त्यसको म अहिले नजिक पुगेको छु। अघि तपाईँलाई म साङ्गतिक तपाईँलाई आक्रमण भयो त्यो जोडिन चाहेको थियो, त्यो किनकि राष्ट्रिय रूपमै तपाईँको समाचारहरू आए जहाँ विप्लव माओवादीलाई आरोप लगाइयो, त्यसको अनुसन्धान कुन लेभलमा भयो, कहाँ भयो, त्यो खै त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई कस्तो लाग्छ, किन चाहिँ तपाईँलाई त्यो आक्रमण गरियो जस्तो लाग्छ? मलाई के लाग्थ्यो भने, म याम्ताङमा जुन वडा नम्बर 1 अरुण गाउँपालिकामा जुन ढङ्गले काम गर्दैछु, मलाई कसैले केही एकदम राम्रो गरेका छु, कसैले केही गर्छन् चाहिँ सबै मेरो मित्र मात्रै छन् भन्ने लाग्थ्यो र त्यसरी मैले जीवनमा त्यो पनि सोचेको थिएन मलाई साङ्गतिक हमला होला भन्ने र विप्लवका साथीहरूसँग त्यस्तो मेरो नराम्रो सम्बन्ध पनि थिएन, उहाँहरूसँग त्यस्तो खासै कुनै इस्युमा मेरो छलफल पनि भएको थिएन, फोनमा कुरा पनि भएको थिएन र अब जिम्मा विप्लवले लिनुभयो तर मलाई लाग्दछ त्यो चाहिँ कुनै एउटा सुनियोजित षड्यन्त्र हो कि भन्ने मात्रै लाग्छ मलाई। त्यो अनुसन्धानकै क्रममा, अनुसन्धानको क्रममा भन्दा पनि अलिक स्टप जिम्मा लिइसकेपछि, उहाँहरूले जिम्मा लिइसकेपछि त्यो स्टप भइसकेको अवस्था। म अर्को प्रश्न पनि गएँ, तब यो नेपाल त्यसै त भौगोलिक जटिलताले भरिएको देश छ, सबै डाँडा काँडा मात्रै छन्, डेभलपमेन्टको हिसाबमा खर्च उत्तिकै लाग्ला, त्यो केन्द्रीय गभर्मेन्टको पनि भूमिका होला, तर फिल्डमा उत्रिने त तपाईँहरू हो नि, जनताले चुनेर पठाइसकेपछि अब त्यो भौगोलिक जटिलताले चाहिँ तपाईँलाई त्यो डेभलपमेन्टको अथवा सडक पुर्याउनु होस्, पानी पुर्याउनु होस्, पानीको पनि पाहाडमा त एउटा डाँडोमा मुहान हुन्छ, अर्को डाँडो सबै सुक्खा हुन्छ, कतिको असहज, कतिको गाह्रो अथवा अप्ठ्यारो के छ तपाईँलाई? बहुत यथार्थपरक क्वेसन सुन्नुभयो यहाँले। अब बाटोको कष्टमा भौगोलिक जटिलता धेरै नै हो, धेरै हो, त्यसलाई चाहिँ प्राविधिकको माध्यमबाट हामीले एउटा सहजीकरण जुन म सबै वडाको त म जिम्मा लिँदैन अरू गाउँपालिका, तर मेरो वडामा चाहिँ त्यसलाई एकदम मिलाएर कसरी हुन्छ मेन्टेन गरेर सकेसम्म त्यो जटिलतालाई चाहिँ समाधान गरेर लगेका छौँ। सबै वडाको भन्दा पनि तपाईँ हाम्रो गाउँपालिका भनेको भोजपुर जस्तो पहाडी जिल्लाका गाउँपालिका भनेको प्रतिनिधि गाउँपालिका, यसले 75 जिल्लामा भएका पहाडी गाउँ
पालिका अथवा गाउँहरूको प्रतिनिधित्व गर्छ, जस्तै शङ्का सभा पाँच स्तर भनौँ न, धनकुटा, यस्ता पहाडी इलाकाको डेभलपमेन्टको स्तर त एउटै एउटै हो नि, तपाईँको गाउँपालिकाको वडाको पनि लघु भौगोलिक जटिलता एउटै हो भने टोटी डडेल लगाएको पनि भौगोलिक जटिलता एउटै हो। मैले यहाँनिर के क्वेसन तपाईँलाई बुझ्न चाहेको भने त्यहाँ अप्ठ्याराहरू कस्ता रहेछन्? त्यो अप्ठ्यारा चाहिँ धेरै अब्सटेकलहरू छ, त्यहाँ धेरै अब्सटेकलहरू छ र त्यसलाई चाहिँ अलिकति नम्बर एक के चाहिँ हुनु पऱ्यो भने सबै जनप्रतिनिधिहरूले त्यसलाई भौगोलिक जटिलताहरू चिर्नको लागि त्यहाँका जुन त्यो सँगसँगै अरू जुन समस्याहरू छ, सामाजिक समस्याहरू छ, त्यसलाई चिर्नको लागि पहिलो कुरो हाम्रो एउटा मास्टर प्लान के हो त त्यो गाउँपालिकाको, पहिले हामीले एउटा मास्टर प्लान बनाउन सकिनौँ र त्यही अनुसार त्यसलाई लान सकिनौँ भने त्यसले धेरै समस्या ल्याउँदो रहेछ, हाम्रै कष्ट पनि त्यो लागु हुन्छ। अरुण गाउँपालिकामा मैले धेरैचोटि कुरा उठाएँ, हाम्रो जुन भिलेज प्रोफाइलको चाहिँ काम सुरु हुँदाहुँदै भिलेज प्रोफाइलमा धेरै चिजहरू आउनु पऱ्यो, कृषिको आउनु पऱ्यो, पशु पक्षीको आउनु पऱ्यो, भौगोलिक त्यहाँको जियोग्राफिकल चाहिँ संरचना कस्तो छ त्यो आउनु पऱ्यो र त्यो सबै आइसकेपछि जस्तै शिक्षाको आउनु पऱ्यो, स्वास्थ्यको आइसकेपछि त्यो आधार बनाएर एउटा हामीले मास्टर प्लान बनाऊ, त्यो अनुसार जानपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता थियो। हो, मैले यहीँनिर प्रश्न गर्न चाहेको, यता केरा अन्य पनि गाउँहरूबाट यो यस्ता क्वेसनहरू उठिरहेका छन्, प्रश्नहरू उठिरहेका छन्, गाउँमा डेभलपमेन्टको स्तर कस्तो छ अरे भने हचुवाका भरमा चाहिँ सडक बनाइदिने, त्यसले त्यहाँको मूल पाटी पौवा पानी त्यो पनि बिगार्ने, अर्को उब्जनी भइरहेका खेतमा पनि त्यो कुलो पानीको व्यवस्था नहुने, मैले पछिल्लो जहाँ तपाईँकै जिल्लाको सांसदसँग पनि कुरा बसेर कुराकानी गर्दाखेरि यो समस्या आएको छ भनेर भन्दा उहाँले के हुन्छ नि त्यो हामी हल गर्ने प्रोसेसमा छौँ, हामी नेगोसिएसन गरेर काम गर्दैछौँ भन्नुहुन्छ, तपाईँ त फिल्डमा उत्रिएको मान्छे, त्यस्तो तपाईँको वडामा चाहिँ छ कि छैन, त्यस्तो समस्याहरू छन् छैनन्? समग्र गाउँपालिकामा छ, तपाईँलाई एकदम यो रियालिटी कुरा हो, समग्र गाउँपालिकामा त्यो समस्या छ र अब यसलाई चाहिँ हामीले अहिले जुन अघिल्लो वर्ष जुन काम गर्यो अन्त त्यो त प्राविधिक भन्दा हामी जति अरू गाउँपालिकामा हामीले प्राविधिक चाहिँ इन्जिनियर ओभरसियर राखेको भने छ महिना भयो, त्योभन्दा अगाडि जुन काम गरियो त्यो चाहिँ प्राविधिकै चाहिँ डोजरको चाहिँ ड्राइभर भए, त्यसले चाहिँ डोजरको ड्राइभरले यो बाटो जान्छ भन्नु जता भन्यो त्यही ढङ्गले नै काम गरेर काम बढी विनाश, विकासले बढी विनाश निम्त्यायो र हामीले बर्खामा त्यो भोग्यौँ पनि धेरै र यसलाई चाहिँ यो वर्ष हामीले त्यसलाई प्राविधिक दृष्टिकोणले के उपयुक्त छ, पहिले के गर्दा ठिक हुन्छ, कहाँ चाहिँ बढी विनाश हुन्न, त्यो ढङ्गले यो वर्षबाट हामीले काम सुरु गरेका छौँ। अब तपाईँ त फिल्डमै हुँदैन, मैले भनिसकेँ एउटा गाउँपालिका अथवा गाउँको नेतृत्व गर्ने मान्छे भनेको त त्यहाँको साँच्चीकै डेभलप गर्ने मान्छे, केन्द्रमा बसेर त पोलिसी बनाइदिने हो बोलिदिने हो, तपाईँहरू त फिल्डमै उत्रेर काम गर्ने मान्छे, तपाईँलाई मैले एउटा प्रश्न सोध्नै पर्छ, तपाईँलाई काम गर्दा अथवा गभर्मेन्टसँग गुनासो हुनसक्छ, गाउँपालिकाको आफ्नै अध्यक्षसँग गुनासो हुनसक्छ, त्यहाँकै साथीहरू विपक्षीहरूसँग गुनासो हुनसक्छ, केन्द्रीय गभर्मेन्ट छ, अहिले त हाम्रो प्रादेशिक गभर्मेन्ट छ, त्यसपछि तपाईँहरू स्थानीय सरकार हुनुहुन्छ, भनेपछि यो केन्द्रदेखि लिएर तपाईँलाई कहाँ कहाँ अप्ठ्यारो आइपर्छ भन्दा एउटा गाउँमा बस्ने गाउँको नेतालाई कहाँ कहाँ अप्ठ्यारो, यो तपाईँ त प्रतिनिधि मात्रै मैले उदाहरणको रूपमा लिएँ, कहाँ कहाँ अप्ठ्यारो पर्छ तपाईँलाई? यो समग्र नेसनल वाइज एउटा समस्या छ, म एउटा वडा अध्यक्ष हुँ, मैले अब यो भन्नै पर्छ, अहिले जस्तो गाउँपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्षले आफ्ना समस्याहरू लिएर अहिले प्रदेशसँग हाम्रो समस्या पऱ्यो भनेर उहाँहरूले एउटा डेलिगेसन आउनुभएको छ, गाउँ महासङ्घ उहाँहरूको गठन भएको छ, एउटा चाहिँ सङ्गठन तयार गर्नुभएको छ, अहिले नेपालको जुन 753 चाहिँ स्थानीय निकाय छ, जति पनि वडाध्यक्षहरू हुनुहुन्छ त्यो वडाध्यक्षहरूलाई चाहिँ सबभन्दा ठुलो समस्या त्यो गाउँपालिका, त्यो नगरपालिका, त्यो उपमहानगरपालिका र महानगरपालिकासँग वडाको चाहिँ समस्या, तपाईँका योजना इम्प्लिमेन्ट हुन पाउँदैन, योजना त अब त्यो जबरजस्त गर्नुपर्छ कतिपय कुराहरू, र उहाँहरूले गाउँपालिकाका अध्यक्ष मेयरहरूले चाहिँ आफ्नो योजनाहरू बढी लाभ नखोज्नुहुन्छ, त्यसमा चाहिँ अलिकति ठुलै सङ्घर्ष हुन्छ। अहिले भोजपुरकै सवाल यहाँलाई म यहाँको सञ्चार माध्यमबाट भनौँ, हामी सम्पूर्ण वडा अध्यक्षहरू चाहिँ एकीकृत भएर एउटा चाहिँ अब गाउँ महासङ्घ भए जस्तै वडा महासङ्घको चाहिँ उसमा चाहिँ बनावटमा हामी जाने कि वडा अध्यक्षको चाहिँ काम कर्तव्य अधिकारलाई चाहिँ गाउँपालिकाबाट अहिले हस्तक्षेप गरिरहेको अवस्था छ, त्यो हस्तक्षेपबाट मुक्त हुनको लागि चाहिँ हामी एकीकृत हुने सङ्गठित हुने अवस्था आएको छ। भनेपछि तपाईँको गाउँपालिकामा त सायद लाग्छ, मलाई लाग्छ तपाईँकै पार्टीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ,
अरू डिफ्रेन्ट गाउँपालिकामा त अरू अरू उदाहरण दिने हो भने दृष्टान्त पेश गर्ने हो भने त झन् फरक पार्टी भएपछि झन् कामै गर्न नसक्ने स्थिति हो त्यो छ धेरै भोजपुरकै सवालमा अल्पमतमा जो गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई काम गर्न धेरै गाह्रो छ जस्तै अघिल्लो वर्ष पौवादुम्बाकै लगभग 40% बजेट फ्रिज भएर गयो र त्यही कारणै थियो जस्तो अहिले हाम्रो चाहिँ सडानन्द नगरपालिकाको समस्या त्यही धेरै ठाउँमा ती समस्याहरू अध्यक्षहरूले भोगेको परिस्थिति छ यो समस्या भयो अब यसको समाधान तपाईँलाई के हुन्छ जस्तो लाग्छ अब तपाईँ वडा अध्यक्ष अथवा फिल्डको एउटा सिपाही भनौँ न डेभलपमेन्ट गर्न तपाईँले गर्ने भूमिका माथि त बोल्ने नीति नियम तयार गर्ने हो तपाईँ त फिल्डमै हुनुहुन्छ अब यसको निराकरण कसरी गर्न सकिन्छ तपाईँ यसको निराकरण अत्यन्त सजिलो छ नम्बर एक जनताले जनताको निमित्त जनताको हक हित र त्यहाँको डेभलपमेन्टको लागि हामीले जिताएको हो र अब यी कुरामा हामीले कतिपय कुरामा नेगोसिएसन गर्नुपर्छ अरू गाउँपालिकामा अहिले हामीले त्यो थालनी पनि गरेका छौँ अध्यक्षले कुनै विषयमा दम्म गर्दै गर्दा पनि उहाँलाई कन्भिन्स गर्ने के गर्ने चाहिँ जब कार्यपालिकामा भएन भने कहिलेकाहीँ हामी बहिष्कार गर्छौँ भन्नेसम्मका कुराहरू गरेर अन्तत गत्वा त्यो बजेट फ्रिज हुनु भनेको हाम्रै गाउँपालिकालाई घाटा हुने हो र जनताको जुनसुकै हाम्रो सातवटा वडा छ सातवटा वडामध्ये जासुकै लगेर भने यो काम गर्नपर्छ भन्ने कुरामा अन्तिममा त हाम्रो चाहिँ वार्ता नै हो सहमति नै हो र चाहिँ त्यो सहमतिको आधारले हामीले ती कुराहरूलाई निराकरण गर्नपर्छ भन्ने पहिलो तपाईँको जटिलता नै तपाईँको आफ्नै गाउँपालिकासँग रह्यो अथवा जो वडामा हुन्छ नगरपालिकासँग गाउँपालिकासँगै रह्यो दोस्रो भनेपछि तपाईँ कनेक्सनै हुन पाउनुहुन्न कि क्या हो त्यहाँबाट कनेक्सन हामी जस्तो प्रदेश र केन्द्र जान सक्छौँ अहिले प्रदेश र केन्द्रको चाहिँ नीति के रहिदियो भने प्रदेशले हालेका जति पनि बजेटहरू छ अथवा केन्द्रले हालेका जति पनि बजेटहरू छ सम्बन्धित वडाको वडाध्यक्ष र प्रदेश सांसद र सङ्घीय सांसद मिलेर गर्नुपर्ने हो त्यसमा चाहिँ जस्तो अहिले वडालाई चाहिँ प्रदेश र सँगसँग स्थानीय स्तरमा स्थानीय सरकारसँगै समस्या हो सङ्ग्रह त्यो चाहिँ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको लागि चाहिँ सङ्ग्रह प्रदेशसँग समस्या छ र वडाको लागि छैन भनेपछि तपाईँहरू गाउँपालिकामै त्यहीँ सामञ्जस्य गर्न सकिरहनु भएको छैन यसरी बुझौँ न त्यहाँको अध्यक्षले जे भन्यो त्यही कार्यान्वयन गर्नुपर्ने स्थिति हो त्यो स्थिति अध्यक्षको चाहना त्यो हो तर अहिले चाहिँ फरक एकखाले अध्यक्षले नै बुझ्नुपर्छ र हाम्रो अध्यक्षले अहिले चाहिँ बुझ्दै जानु पनि भएको छ अघिल्लो साल केही अब्सटेकलहरू आएको हाम्रो र अब त्यसलाई चाहिँ अलिकति हामीले ए उहाँले बुझ्नुभयो अब उहाँको लागि सबै वडा इक्वल होइन जहाँ गए पनि उहाँले नै इनिसिएसन लिने हो त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यो समस्याबाट केही न केही रूपमा हामी अब अन्त्य अन्त्यमा छ तपाईँको क्षेत्रको जनतालाई अथवा त्यहाँ वडावासीलाई के भनिदिनुहुन्छ के डेभलपमेन्टको स्तर तपाईँले कहाँ पुर्याउनुभयो तपाईँ आइसकेपछि परिवर्तन के भए अब यो 15 महिनाको बिचमा मेरो वार्डको कुरा गर्दाखेरि अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङमा जति हुनुपर्ने त्यहाँ चाहिँ बिजुली बत्ती थिएन अहिले लगभग 9 वडा साबिकको 9 वडा वार्डमा बिजुली पुगेका छ 9 वडा वार्डका बासिन्दाहरूले चाहिँ खानेपानी पाएका छन् र सबै ठाउँमा चाहिँ यातायातका साधनहरू पुगेका छ र लगभग त्यहाँ चाहिँ हामीले अहिले गर्नपर्ने भनेको शिक्षाको स्तर बढाउने हो र भएका जुन विकास निर्माण गरेका छौँ त्यसलाई संरक्षण गरेर अगाडि बढ्यौँ भने मलाई लाग्दछ अर्को वर्षको तेस्रो वर्षको बजेटले हामीले याङपाङका सम्पूर्ण विकास निर्माणका काम हामीले सक्छौँ र चौथो र पाँचौँ वर्षको बजेटले चाहिँ एकीकृत बस्तीको विकासतिर हाम्रो चाहिँ सोचाइ छ समय र समाजको लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद मलाई समय दिनुभयो आदरणीय दर्शकहरू आज मैले कुराकानी गरेँ पूर्वी पहाडी जिल्ला भोजपुर त्यहाँ अरुण गाउँपालिका वडा नम्बर 1 वडाध्यक्ष नगेन्द्र खत्रीज्यूसँग उहाँ एउटा पछिल्लो समय उहाँको विकास निर्माणमा एक्टिभिटी गरे बापत उहाँलाई विप्लव माओवादी कार्यकर्ताले साङ्गतिक हमला गरेर घाइते बनाएर धेरै समय हस्पिटल पनि बस्नु परेको थियो उहाँसँगको कुराकानीलाई म यहीँ अन्त्य गर्छु बिदा दिनुहोस् नमस्ते